हिमालय टेलिभिजनद्वारा प्रसारित गायन रियालिटी सो द भोइस किड्स सिजन मा इठरी निवासी सिम्ला थिताल फाइनलिस्टमा पुगेकी छिन् पेस जोन आवासीय माध्यमिक विद्यालयमा अध्ययनरत सिम्लाले आफ्नो प्रतिभा र दर्शकको मायाबाट यो उल्लेखनीय उपलब्धि हासिल गरेकी हुन् उत्कृष्ट प्रस्तुति दिएकी सिम्ला अहिले उपाधि जित्नका लागि भोट माग्दै गृहनगर इटहरी आइपुगेकी हुन् काठमाडौँबाट इटहरी सिम्लालाई एयरपोर्टदेखि नै आफन्त साथीभाइ छिमेकी र नगरवासी तथा पिसजोन आवासीय माध्यमिक विद्यालय लगायतले भव्य स्वागत गरेका छन् आफ्नो प्रतिभा र मेहनतले यहाँसम्म आइपुगेकी सिम्लाले अब आफ्नो गृहनगरवासीको समर्थन र भोट माग्न आएकी छिन् सोही अवसरमा इठरीमा सिमला जिताउ अभियान सांगीतिक कार्यक्रम सम्पन्न भएको छ सङ्गीत साधना प्रतिष्ठान तथा स्थानीय समाजसेवी व्यवसायी लगायतको सहयोगमा इटहरीको सङ्गीत चोकमा स्टेज कार्यक्रमको आयोजना गरिएको हो सिमलालाई जिताउन खल्ती एप मार्फत भोटिङ गर्न वा भोटिङका लागि सहयोग बक्स मार्फत सहयोग गर्न स्थानीयहरूलाई आग्रह गर्दै स्थानीय कलाकारहरूले बेजोड प्रस्तुतिहरू गरेका थिए कार्यक्रममा अन्जु गौतम आवाज शेर्पा भूमा अधिकारी प्रितम आचार्य रिजन डाँगी काव्य कार्की टेनिसा परिवार लगायतले सिम्लालाई जिताउन आग्रह गरेर मनोरञ्जन गराएका थिए कार्यक्रममा सिमलाधितालाई हौसला प्रदान गर्न कोशी प्रदेश सभासद मिना श्रेष्ठ जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्लाधिकारी रामचन्द्र तिवारी जिल्ला प्रहरी प्रमुख विपिन रेग्मी नागरिक समाजका पूर्व अध्यक्ष सन्त बहादुर डुम्जन पिसजोन आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल केशव भट्टराई तथा स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो